Subba Digital. Enjoy with us. लेडिज टॉयलेट में आए कुकुर स्टाइल पो उपयुक्त छा हेलो सॉरी यार म तो बाथरूम में थे ना साला गजब झुका है यार रिंगटोन पर रही छ ए ए ए ए ए लॉलीपॉप खाएर बड़ा ठिमके नि हिड़ाछे छ अप्सरा तलाई ठग महिनो भयो मैले तलाई खोजेर हिड़े आज फेला परिस कहाँ जानिस कहाँ भाग्छेस कति दौडिन्छेस आज प्राण के छोड़ दिन मतलब दौड़ी दौड़ी दस्ती शेषे आज मत छोड़ दिन आज मतलब अब मुख्य रिंगटोन बजाउन थाल्यो के भयो अनि अंकल बुढेसकालमा यो रिंगटोन को पछाडी चाहिँ किन रन्नी बाबुलाई यो कुरा थाहै छैन यो केटी त एक नम्बर को ठग के आँखा तरे यसले मलाई लभमा फसाएर के भन्नु कडी औठी सिक्री पैसा सब ठगिनी अझै यसको बॉयफ्रेन्ड त कति कति बरु ए भाइ तिमी चाहिँ यसको कति नम्बरको बॉयफ्रेन्ड रिंगटोन गजब तारिफ पो गर्नुहुन्छ अङ्कलले तिम्रो त मान्छे हेर्दा त त्यस्तो केही देखिन्न यो त एक नम्बर कि यसलाई मैले एक महिना भयो खोजेर हिँडेको ए नखर मौली तँलाई लाल लाग्दैन मान्छे हेर्दा दसवटा नाति नातिनाको हजुर बस देखिन्छस् अझ ठिटीसँग लभ गर्दै हिँड्न त लाज लाग्दैन अझ बोल्छिस पैसा ठग्ने बेला त मेरो डार्लिङ मेरो राजा भन्छिस् त ओए मैले भने कि तैँले भनिस् ल ल हेर त भाउ ढाँटे कि ए मैले पो ढाँटे कि ओए बाजु अनि यो चाहिँ के आकाशवाणी भएको हो यो मोबाइल पनि मैले किनिदिएको मैले किन्दा मोबाइल म चिन्दिन हेर तिम्रो लागि त म यो ज्यान दिन तयार छु ल ज्यान मात्रै सारा सम्पत्ति तिमीलाई दिन्छु म नानु तिमी त मेरो श्रीमती भन्दा कति राम्री कति राम्री हेर तिम्रो लागि त म यो ज्यान दिन तयार छु तेरी मा बुढा भन्ने बेलामा त अप्सरा तिमी त कस्तो बास्ट आउँछौ मेरो बुढा त सारै गनाउँछ भन्थिस् त तेरो घरमा आएर बुढलाई भन्ने बेला भयो हो यस्तो कुरा घर भन्नुहुने क्या वाह वाह त्यो घडी पैसा सिक्री औँठी सबै तिमी नै राख बरु छ नि त्यो मैले दिएको कुर्ता सुरुवाल त्यो चाहिँ नातिनीको भने कराएर हैरान छ त्यो चाहिँ फिर्ता गर्नु त्यसो भए फेरि तेरो घरमा भन्नुपर्ने भएन मैले ए भाउ लौ न एकछिन सम्झाइदेऊ न घरमा श्रीमती हुँदा हुँदा बाहिर लभ गर्दै हिँड्छ उठबस गर दसचोटि प्रेसर छ क्या भाउ फेरि उठबस कान मरे मान्छेले दुःख दिएर कहाँ चिप्लेर मरे दुइटै अप्सरा हुँ अप्सरा यस्ता केटाहरूलाई त औँला मन फेरि कुन चाहिँ भालेको काल आयो बेलानको बेला यसरी बाँच्थेछ हेलो अप्सरा मेरो डार्लिङ यसो गर्नु भा त्यो मैले दिएको छ नि घडी सिक्री औँठी पैसा सबै तैँ राख है त्यो कुर्ता सुरुवाल एउटा चाहिँ फिर्ता गर्दैन ए नातिनीको पऱ्यो क्या ए तालु
पहिला तेरो श्रीमतीलाई चाहिँ फोन दे त। कस्तो गाँडो केटीसँग सङ्गत गर्न पुगेछु प्रभु। अब नातिनीले कुर्ता सुरुवाल मागी भने मैले के जवाफ दिने लौ?